नेपाल प्रहरीलाई कि गलत आदेश नमान्नु होला तपाईले कुनै दिन गृह मन्त्री हुँदा मलाई पनि सलाम गर्नु भएको छ मैले भनेको थिएँ तपाईको सलामको इज्जत राख्छु भनेर भ्रष्टाचारी मान्दैनौ भ्रष्टाचारी मुर्दाबाद अनि तिला सर्ने मुर्दाबाद तपाईले गर्ने सलामको पनि इज्जत राख्नुहोस् विशेषण गरेर टिप्पणी गर्न चाहन्न तर जुन नाङ्गो नाच भ्रष्टाचारको छ वरपरका मान्छेहरूले सडुवा बडुवामा खाने कुरा आम मान्छेले थाहा पाइसकेको विषय नेपाल प्रहरीले थाहा पाउँदैन राजनीतिक दलका नेता कार्यकर्ताले थाहा पाउँदैन सरकारले थाहा पाउँदैन भन्यो भने त मान्छे हाँस्छ अब चाहिँ फेरि फुल लिएर उभिन्छौँ नि हामी प्रतिपक्षमा छौँ भन्दैमा राम्रो कामलाई नराम्रो भन्ने मान्छे प्रतिपक्ष होइन हामी नयाँ पुस्ताका मान्छेहरू हामी राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्छौँ र एउटा बिन्दुमा गएर कसैलाई बचाउने प्रपञ्च भयो भने फेरि यसरी फुल मात्र लिएर हामी अगाडि हुँदैनौँ हामी सशक्त प्रतिकार गर्छौँ सदनमा पनि सडकमा पनि त्यसकारण हामी त्यसरी हाँस्नेवाला छैनौँ अब त्यो चेतनाको स्तरमा जुन एउटा अभिवृद्धि भएको हुन्छ पाल्नुहोस् तर नेपाली जनताले भाल्छ आम जिज्ञासा लागेको जस्तो कि केन्द्र सदस्य बालकृष्ण खड्का निलम्बन नगर्नुको पछाडि चाहिँ मुख्य कारण चाहिँ भाउजूहरू हुन् भन्ने कुरा आम सदस्यगणबाट आइहालेको छ राष्ट्रपतिले त्यस्तै सोच्छ म त्यो दल विशेषमा गएर नेता विशेष व्यक्ति विशेषमा गएर टिप्पणी गर्न चाहन्न तर जुन नाङ्गो नाच भ्रष्टाचारको छ वरपरका मान्छेहरूले सडुवा पछिल्ला निर्वाचनहरूको जुन परिणाम देखाएको छ नेपालीले त हामीले त के भने हो हामीले मायो हाम्रो प्रमुख हाम्रो बारेमा धेरै कुरा के हो तिमीहरूको सिद्धान्त भन्नेलाई पनि यति चाहिँ थाहा छ कि यिनीहरूले भ्रष्टाचारमा निर्मम हुनुपर्छ भनेका छन् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने सम्भावना कतिको छ अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिले सोध्ने बेला भएको छैन हेरौँ अहिलेको सरकारले काम गर्न खोजिरहेको छ हामी न सरकारलाई ढाल्न चाहन्छौँ न परि ल यही नै हो हाम्रो भनाइ हो भने यतिलाई भोट हालेको हुन् भने हामी सबैको मागै यो सिङ्गो देशको माग हो नयाँ पुस्ताको माग हो त्यस कारणले कसको छोरा कसको छोरी कसको श्रीमती कसको पिसी हो पिएस हो कसको सुखीय सचिव कसको भान्जो कसको भाइ कसको सानो जोसुकै हो देशको दुश्मन हो सबै माने जस्तो कि अहिले तपाईँ प्रतिपक्ष हुनुहुन्छ तर कुनै बेला सत्तामा पनि हुनुहुन्छ र यहाँले महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको छ गृह मन्त्रालयको त्यतिखेर चाहिँ यी मुद्दाहरू उठेन भन्ने कुरा आइरहेको छ र यहाँले होइन मसँग म सुरुवात मलाई म हुँदाखेरि यस विषयलाई उजागर गरेर कति मान्छे डेलिगेसन आउनुभएको थियो तपाईँ आउनुभएपछि आश लागेर आएको भनेर हामीलाई आउनुभएको थियो मैले चार पाँच चरणमा छलफल अगाडि बढाएको थिएँ केही अगाडि मैले बढेको पनि थिएँ मैले प्रधानमन्त्रीको बारेमा भने पनि थिएँ तर मैले समय धेरै पाइनँ त्यो समय धेरै नपाएको र आफै विभिन्न उल्झनहरूमा परेको हुनाले गर्दा यथेष्ट समय दिन सकिनँ तर जे भए पनि जसले सुरु गरे तापनि एकदमै खुसी छौँ हामी जसैले गरोस् न यसै गरी वास्यापास भन्न पाइयोस् न अर्को काण्ड वाइट बडीको कारणले पनि सरकारले सुरुवात गरोस् यसो पाल्नुहोस् तर नेपाली जनताले भाल्छ आम जिज्ञासा लागेको जस्तो कि केन्द्र सदस्य बालकृष्ण खड्का निलम्बन नगर्नुको पछाडि चाहिँ मुख्य कारण चाहिँ भाउजूहरू हुन् भन्ने कुरा आम सदस्यगणबाट आइहालेको छ राष्ट्रपतिले त्यस्तै सोच्छ म त्यो दल विशेषमा गएर नेता विशेष व्यक्ति विशेषमा गएर टिप्पणी गर्न चाहन्न तर जुन नाङ्गो नाच भ्रष्टाचारको छ वरपरका मान्छेहरूले सडुवा बडुवामा खाने कुरा आम मान्छेलाई थाहा पाइसकेको विषय नेपाल प्रहरीले थाहा पाउँदैन राजनीतिक दलका नेता कार्यकर्ताले थाहा पाउँदैन सरकारले थाहा पाउँदैन भन्यो भने त मान्छे हाँस्छ अब त हामी त्यसरी हाँस्नेवाला छैनौँ अब त्यो चेतनाको स्तरमा जुन एउटा अभिवृद्धि भएको हुन्छ पछिल्ला निर्वाचनहरूको जुन परिणाम देखाएको छ नेपालीले त हामीले त के भने हो हामीले मायो हाम्रो प्रमुख हाम्रो बारेमा धेरै कुरा के हो तिमीहरूको सिद्धान्त भन्नेलाई पनि यति चाहिँ थाहा छ कि यिनीहरूले भ्रष्टाचारमा निर्मम हुनुपर्छ भनेका छन् भन्ने थाहा छ नि ल यही नै हो हाम्रो भनाइ हो भने यतिलाई भोट हालेको हुन् भने हामी सबैको मागै यो सिङ्गो देशको माग हो नयाँ पुस्ताको माग हो त्यस कारणले कसको छोरा कसको छोरी कसको श्रीमती कसको पिसी हो पिएस हो कसको सुखीय सचिव कसको भान्जो कसको भाइ कसको सानो जोसुकै हो देशको दुश्मन हो सबै माने जस्तो कि अहिले तपाईँ प्रतिपक्ष हुनुहुन्छ तर कुनै बेला सत्तामा पनि हुनुहुन्छ र यहाँले महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको छ गृह मन्त्रालयको त्यतिखेर चाहिँ यी मुद्दाहरू उठेन भन्ने कुरा आइरहेको छ र यहाँले त्यो हेर्न पाउनु भएन कि त्यो मैले होइन मसँग म सुरुवात मलाई म हुँदाखेरि यस विषयलाई उजागर गरेर कति मान्छे डेलिगेसन आउनुभएको थियो तपाईँ आउनुभएपछि आश लागेर आएको भनेर हामीलाई आउनुभएको थियो मैले चार पाँच चरणमा छलफल अगाडि बढाएको थिएँ केही अगाडि मैले बढेको पनि थिएँ मैले प्रधानमन्त्रीको बारेमा भने पनि थिएँ तर मैले समय धेरै पाइनँ त्यो समय धेरै नपाएको र आफै विभिन्न उल्झनहरूमा परेको हुनाले गर्दा यथेष्ट समय दिन सकिनँ तर जे भए पनि जसले सुरु गरे तापनि एकदमै खुसी छौँ हामी जसैले गरोस् न यसै गरी वास्यापास भन्न पाइयोस् न अर्को काण्ड वाइट बडीको काण्डले पनि सरकारले सुरुवात गरोस् यसै गरी फुल लिएर उभिन्छौँ नि हामी प्रतिपक्षमा छौँ भन्दैमा राम्रो कामलाई नराम्रो भन्ने मान्छे प्रतिपक्ष होइन हामी नयाँ पुस्ताका मान्छेहरू हामी राम्रोलाई राम्रो र नराम्रो नराम्रो भन्न सक्छौँ र एउटा बिन्दुमा गएर कसैलाई बचाउने प्रपञ्च भयो भने फेरि यसरी फुल मात्र लिएर हामी अगाडि हुँदैनौँ हामी सशक्त प्रतिकार गर्छौँ सदनमा पनि सडकमा पनि त्यस कारणले यो नअड्कियोस् हाम्रो चासो के छ भने अहिले जे भयो धन्यवाद नेपाल प्रहरीलाई धन्यवाद सरकारलाई गृहमन्त्रीलाई सबैलाई धन्यवाद तर यहीँ आएर अब ठुला ठुला नामहरू आउनु
सुरु भएको छ बन्द आउनु पाछ हैन ढ्याके अड्किने त हैन नअड्किनु खुट्टा दरो टेक्नु खुट्टा नखमाउनु नेपाली जनता साथमा छन् दलको कुरा गरे हैन मैले म नेपाली जनता भएर आज म नागरिक हैसियतले भोट गएको छु एक सचेत नेपाली नागरिक हैसियतले म यति भन्न चाहन्छु नेपाल प्रहरीलाई कि गलत आदेश नमान्नु होला तपाईले कुनै दिन गृहमन्त्री हुँदा मलाई पनि सलाम गर्नु भएको छ मैले भनेको थिएँ तपाईको सलामको इज्जत राख्छु भनेर तपाईले गर्ने सलामको पनि इज्जत राख्नुहोस् याद गर्नुस् तपाई कसलाई सलाम गर्दै हुनुहुन्छ यसकारणले नेपाल प्रहरीलाई खुट्टा नकमाई गरे यो पुल आज नेपाल प्रहरीलाई दिनको लागि यो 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 अन्तर्राष्ट्रिय सम्बन्धसँग पनि जोडियो अमेरिकाको नाम जोडिसकेपछि हैन यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको बेइज्जत भएको जस्तो लाग्छ यहाँलाई या त फेरि यो जुन क्षति भएको छ यसले राष्ट्रको एउटा गौरवमा किन सक्दैन भ्रष्टाचारले थुनेपछि रिकभर भइहाल्छ नेपाल यस्तो देश रहेछ सुन्ने बित्तिकै समाज जतिसुकै ठुलो छ नि संरक्षणमा भएको होस् जतिसुकै ठुलो नाम भएको होस् जोसुकै होस् नेपालले कारवाही गरेर देखायो भने यो अर्को एउटा देशलाई त हामीले अवसरको रूपमा अन्तर्राष्ट्रिय समुदायमा लिएर जाने भने बेइज्जत भयो खतम भयो भने बेइज्जत किन हुन दिने हामी उजागर भयो कारवाही गऱ्यौँ संसारका कयौँ देशका सिटिङ प्राइम मिनिस्टरहरू हतगडी लगाएर गएको हामीले देखाएको छैनौँ र त्यो देशको बेइज्जत भएको होइन तिनीहरूको इज्जत बढ्यो सिटिङ प्राइम मिनिस्टर्सहरूलाई सिटिङ प्रेजिडेन्टहरूलाई हातमा हतगडी लगाएर जेलभित्र खोज्ने देशहरूको नजिर अब हामीले कपी गर्ने हो गलत छन् भने हेर्ने होइन प्रमाण लुकाउने कोसिस होला किन दिन एक दिन पनि खेर नफालिकन एक घन्टा पनि खेर नफालिकन जो जो हुन् समाउने अनुसन्धानको दायरामा ल्याउने कसैलाई पनि छोड्ने होइन अन्तिम प्रश्न यहाँलाई के लाग्छ अहिलेको सरकार जसको नेतृत्वमा हुन माओवादी चाहिँ सफल भएको जस्तो लाग्छ किनकि त्यही चर्चा आइराखेको छ माओवादी यसलाई एउटा काण्डको अनुसन्धान हुँदै गर्दा सरकारलाई नै सफलता भने चाहिँ अलिक धेरै नै हुन्छ कि त्यति धेरै भुल पनि नहुने होला अहिले होइन त्यो अलिक धेरै बढी भयो आशावादी गर्न पाइयोस् कयौँ काण्डहरू त लाइनमै छन् नि त अब हेर्छौँ नि त हामी ती काण्डहरू पनि हुन् त्यसकारण यसलाई एउटा सुरुवात बिन्दु मानेको हो सरकारले भने स्याब्बास सरकार तर यो रोकिनु भयो अनि फेरि यसलाई विषयान्तर गर्न अहिले यो आयोग बनाऊ यो बनाऊ अर्को पनि खोला अर्को पनि खोला एक एक गर्दै गर्ने हो यसलाई विषयान्तर गर्ने कोसिस कसैले पनि नगरोस् कुनै दलले पनि नगरोस् र कुनै पनि दलका जो नेता कार्यकर्ताहरू हुनुहुन्छ कृपया आफ्नो दलभित्रको खराब मान्छेका लागि आफ्नो दलको अस्मितामा आँच पाउने गरी बचाउने छेक्ने ढाक्ने नगर्नुहोस् नाङ्गिसक्यो एकछिन नगरौँ है आउँछ साथीहरू यति है म आउँछु है साथीहरू यति रवि आउनु भाइ तिमीलाई के चाहिँ हेर्दैदिने होइन समाइदिनु प्रकाश ठिक छ नि नाटेल है वासामा भएन घुम्ने घुम्नु पऱ्यो अगाडि बसौँ न यहाँ बसेर होइन कि यहाँ मिलाउनु यहाँ बस्नु हजुर गर्दैन नि यहाँ म कहाँ उभिने त भाइ यहाँ त्यो मिल्दैन नि यहाँ रवि
आउट भाइ किन लाग्छ अनि डाइरेक्ट यता यता कुन चाहिँ ए क्वार्टरमै ए उतै दिने हो अनि टाडा हो भनेर हुँदैन सबैले फेरि टाउको त टाडा सिलेक्सन यस समय दिनु पर्छ ठीक छ नि नाटेल है काण्ड यति काण्ड ललिता निवास काण्ड सिक्ता सिँचाइ काण्ड होइन यो स्वास्थ्य सामग्री खरिद काण्ड यो विभिन्न काण्डहरू छन् अझै मैले कति धेरै छुट्याएँ होला होइन यो नाम लिन नसक्नु गरिकन काण्डहरू छन् यी सबै कालखण्डका भ्रष्टाचारका फाइलहरू एक एक गरेर अब खोल्दै जानुपर्छ अनुसन्धान हुनुपर्छ निष्पक्ष अनुसन्धान भएर कारवाहीको दायरामा हामीले ल्याउनुपर्छ त्यसको लागि चाहिँ योबाट सुरुवात भएको छ हामी सम्पूर्ण नागरिकहरूले खबरदारी चाहिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो कदमलाई यो भ्रष्टाचारको मुद्दा अभियानमा चाहिँ कसरी अगाडि बढाउँछ र आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सदन र सडक दुईटैमा कसरी यसप्रति चाहिँ आवाज यसको विरुद्धमा आवाजलाई सशक्त बनाउने योजना भनिएका दलहरूले इमान्दारिताका साथ काम नगरिदिनाले नै राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको भ्रष्टाचार विरुद्ध हामी लड्छौँ भनेर मूल एजेन्डा बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको हो यो एजेन्डामा हामी निरन्तर हामी बुलन्द भएर हामी अगाडि बढ्नेछौँ यो यहाँ रोकिँदैन रोकिन हामी दिँदैनौँ पनि हो हामी सरकारमा छैनौँ सत्तापक्ष छैन तर प्रतिपक्षको भूमिका हामी सरकारले राम्रो काम गर्दै जाँदा हामी धन्यवाद दिन्छौँ बारम्बार धन्यवाद दिन्छौँ तर गलत गरेको ठाउँमा फेरि हामी छोड्दैनौँ यहाँहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ यद्यपि कुनै दिन सरकारमा पनि हुनुहुन्थ्यो र निकै संवेदनशील मन्त्रालय जिम्मेवारी युक्त मन्त्रालय पाउनु भएको थियो गृह मन्त्रालय त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा लगायत अन्य पनि भ्रष्टाचारका मुद्दाहरूको फाइलहरू देखेनन् नि सुनेनन् या त फेरि बुझेन होइन खोज्दै थियो अनुसन्धान हुँदै थियो हाम्रो कार्यकाल एकदमै छोटो भयो त्यो बेला विभिन्न उतार चढावहरू थियो काम गर्न दियो दिएन त्यो आफ्नो ठाउँमा छ तर अहिलेको सरकारले काम गर्न खोजिरहेको छ हामी त बाधक भएका छैनौँ नि हेर्नुहोस् त हामी समर्थनमा उत्रिएका छौँ भनेपछि माओवादीको यो कार्यकाल सफल भयो भन्ने लाग्छ यहाँलाई यतिमै जोखिहाल्न स मिल्दैन हामी नेपालीहरू त्यही गल्ती छ क्या 5 वर्षसम्म होइन जनताको घर घरमा एकपटक नआएको नेता चुनाव अगाडि एक हप्ता उसले चामल बाँड्न आयो उसले पेट्रोल दिन आयो अथवा केही सामग्री दिन आयो पैसा दिन आयो भन्दैमा फेरि खुसी भएर यही रहेछ हाम्रो नेता यसैले राम्रो काम गर्यो भनेर हामी निर्धक्क भएर उसैलाई भोट हाल्छौँ यही गल्ती छ हामी नेपालीहरू राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने सम्भावना कतिको छ अब हजुर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिले सोध्ने बेला भएको छैन हेरौँ अहिलेको सरकारले काम गर्न खोजिरहेको छ हामी न सरकारलाई ढाल्न चाहन्छौँ न परिवर्तन अन्तिम प्रश्न यहाँलाई यसैमा चाहिँ के कुरा आइराखेको छ भन्दाखेरि चाहिँ केही राजनीतिक विश्लेषकहरूले के पनि कुरा गरिरहेछन् भन्दाखेरि चाहिँ मूलधारकै राजनीतिबाट मूलधारकै पार्टीहरूबाट वैकल्पिक शक्तिको निर्माण हुन सम्भव रहेछ या त कोही नयाँ शक्तिहरू जो आफूलाई वैकल्पिक शक्तिको रूपमा चाहिँ स्थापित गर्ने कोसिस गरिरहेछन् उहाँहरूको पनि हुत्ती देखियो आखिर पुरानै पार्टी पुरानै राजनीतिज्ञहरूले नै चाहिँ यो भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ अगाडि चाहिँ सशक्त रूपमा आएको देखिएको छ भन्ने कुरा तर्क गरिरहेछन् यसले कसरी लिनुहुन्छ जुन व्यवस्थामा हामी टेकिरहेछौँ सङ्घीय गणतान्त्रिक लोकतन्त्र आज आएको हो र 2 दशक हुन लागिसक्यो होइन जब राष्ट्र स्वतन्त्र पार्टी जस्तो वैकल्पिक पार्टी एउटा आवाज लिएर सडकदेखि सदनसम्म आवाज उठाउन थाल्यो भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ तब उनीहरूको विरासत ढल्लागी जस्तो भयो इतिहास नै इतिहासमा नै अब चाहिँ उनीहरूलाई गाह्रो भयो होइन त्यो स्थिति आइसकेपछि बल्ल त उनीहरू आएका हुन् नि त अगाडि होइन अब विरासतै हाम्रो ढल्ने हो कि इतिहासै ढल्ने हो कि भन्ने डर भयो यो डर सकारात्मक छ यो डरलाई हामीले जारी राख्नको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो अभियानलाई जारी राख्छ हस् धन्यवाद